विद्याको प्रभाव तपस्याको प्रभावबाट जन्मिनु भएको हुनाले अम्बरीश पनि भगवानको भक्त भएर जन्मिनु भयो। उनैको पुत्र हो अम्बरीश। त अम्बरीश महाराज कस्तो हुनुहुन्थ्यो भन्दा सानैदेखि भगवानको भक्तिले ओतप्रोत हुनुहुन्थ्यो र आफ्नो राज्यलाई पनि सुव्यवस्थित बनाउनु भएको थियो। नित्य एकादशीको व्रत गर्नुहुन्थ्यो। वैष्णव दीक्षा लिनुभएको थियो। भगवान श्रीहरिको आराधक हुनुहुन्थ्यो। त्यसकारणले वैष्णव जनहरूले अनिवार्य रूपमा एकादशीको व्रत गर्नुपर्दछ। यो भगवानको भक्तिको एक प्रकारको भक्तिको प्रतीक हो। भगवानको निमित्त एक दिन भए 15 दिनमा एक दिन मात्रै भए पनि अन्नलाई त्याग गर्नुपर्दछ। जुन अन्न धरतीमा कुनै न कुनै अन्य प्राणीले ग्रहण गर्न पाउँदछन्। त्यसकारणले एकादशी सबैले व्रत गर्ने हो भने ध्यान दिनु, हाम्रै देशमा पनि कतिपय ठाउँको गरिब जनताहरूलाई अर्को छाक भोजन पुग्दथ्यो। त्यसकारणले हाम्रो नीति यस्तो छ, सनातन धर्मले पुग्नेले पनि नछोडिकन धेरै खायो, धेरै पकायो, त्यसैलाई फाल्यो भने भोको प्राणीले खान पाउँदैन। त्यसैले धेरै प्रसाद बनाएर धेरै फाल्नुभन्दा अरू बेला पनि उत्सव आदिमा पनि धेरै बनाउने, कोहीले धेरै लिने धेरै फाल्ने गर्नु हुँदैन। यी सबै दोषहरू भइरहेको हुन्छ। त्यसकारणले कमसेकम 15 दिनमा एकचोटि त अन्न छोडिदेऊ। त्यो अन्न गएर फेरि अर्को प्राणीको गाँस बन्न पाउँदछ। त्यसो हुनाले एकादशी व्रत गर्ने कि नगर्ने? गर्नुहुन्छ नि, ती गरिरहले भन्नुभयो, अरू त बोल्दै बोल्नु भएको छैन। भक्तवत्सल भगवानको लामाहरू पनि अब वहाँ सोलु गएर उता गएर सबैलाई भन्नु है, हामीले छोडिदियौँ एक छाक भने अलि भित्र गाउँमा बसेकाहरूको लागि पुग्छ। त्यसो हुनाले त्यो छोड्नुको अर्थ के हो फेरि ध्यान दिनु। एकादशी व्रत गरेपछि द्वादशीमा सिधा दान गर्नुपर्छ। अथवा जुन दिन जति हामीले भोजन गरिन्थ्यो, जुन दिन व्रत गर्दा जति भोजन गरिन्थ्यो त्यति बराबरको अन्नदान गरिएन भने व्रत पुरा हुँदैन। त्यसकारणले छोडिएको अन्न आफ्नै घरमा रह्यो, अर्को दिन खाइयो भने पनि व्रत पुरा हुँदैन। छोडिएको दिनको बराबर अन्न दान गर्नुपर्दछ। त कोही ब्राह्मणै नपाए कहीँ दुखी गरिबलाई पनि भगवानको स्वरूप सम्झेर दान दिँदा हुन्छ। त्यसो हुनाले एकादशीमा चामल ग्रहण गर्नु हुँदैन। त यस प्रकारले अम्बरीश महाराज नित्य प्रत्येक एकादशीको व्रत गर्नुहुन्थ्यो। त सधैँ पवित्र नदीमा स्नान आदि विधि गरेर द्वादशीको दिन विप्रदेवहरूलाई भोजन गराउनुहुन्थ्यो। सबै महर्षिहरूलाई बोलाएर भोजन गराउनुहुन्थ्यो। त उहाँको चरित्रको एक विशेष वर्णन यहाँ आउँदछ। मन सधैँ कहाँ लगाउनुहुन्थ्यो? भगवानको चरणारविन्दमा। सबै मन कृष्ण पदारविन्दयो बचांसि वैकुण्ठ गुणानुवर्णने। करौ हरे मन्दिरमार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदये। सती राजा भई निश्चय नै आफ्नो मनलाई कृष्ण चरणारविन्दमा लगाउनुहुन्थ्यो। यस्तो उहाँको लक्षण गरिएको छ। वाणी कहाँ लगाउनुहुन्थ्यो? वाणी सधैँ गुण कीर्तनमा। हस्तारविन्द हात सधैँ सेवामा। हजुरहरूले सुन्नुभएकै छ। दानै गर्न भनेर हात बनियो बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर। यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। हजुरले सुनिरहनु भएकै प्रसङ्ग हो। यस्तो स्वभावले युक्त हुनुहुन्थ्यो। उहाँ व्यवहारमा पनि युक्त हुनुहुन्थ्यो। हामी चाहिँ सुन्नमा मात्रै ठिक्क छौँ, मुन्टो हल्लाउन मात्रै ठिक्क छौँ, हैन? भक्तवत्सल भगवानको कतिचोटि सुनिसक्यो हामीले पनि जानेकै छ भनेर मुन्टो मात्रै हल्लाउने हो। कहाँ व्यवहारमा उतार्छौँ? हम मिलाउने मात्रै हो। गुरुले जति हामीले पनि जाने रहेछौँ भन्न मात्रै मुन्टो हल्लाउँछौँ है। म चाहिँ त्यस्तो छु भनेको के हजुरहरूलाई होइन। भक्तवत्सल भगवानको
महाराज अम्बरीश चाहिँ स्वाभाविक रूपमा नै यस्तो स्वभाव थियो। त्यस कारणले भक्तहरूलाई बोलाएर भोजन पनि गराउनुहुन्थ्यो। आफूसँग द्रव्यको कमी थिएन, त्यस कारणले खर्च गर्न पनि कमी गर्नुहुन्नथ्यो। अब नभई चाहिँ खर्च गरेर धेरै देखाउनु पर्दैन, तर हुनेले कन्जुस गर्नु हुँदैन। हुनेले कन्जुस गर्यो भने भगवानले अर्को जन्ममा भिखारी बनाइदिनुहुन्छ। अहिले जति भिख माग्नेवाला भएका छन् नि, ती सबै पूर्व जन्मका महान महान अरबपति हुन्। ध्यान दिनु, पूर्व जन्ममा अरबौं भगवानले दिइबक्स्यो, 5 पैसा झिक्न पनि दाँतबाट पसिना झारेका थिए। ल जा अहिले तँलाई सडकतिर घुमाइदिन्छु भनेर पठाइदिनु भयो। आनन्द कन्द भगवानको त्यस्तो धेरै ठाउँमा देखिन्छ। अरबौंपति छ, घरमा एउटा माग्ने आयो भने 5 रुपियाँ झिक्न पनि गाली गरेर, ल हेर काम गरेर खानु सक्दैन, माग्न हिँडेको भनेर गाली गरेर बल्ल तल्ल पसलमा आउँछन् नि। कोही सन्तकै भेष धारेर, चाहे फटानै किन नहुन्, मागी त सके। अरे माग्नुमा पनि त कम ठुलो एउटा आफ्नो इज्जत गुमाउनु पर्छ। मागी त सके, 100 रुपियाँ झिक्न पनि गाह्रो मानेर बल्ल तल्ल कहाँ छ 5 रुपियाँ भनेर पल्टाउँदा 5 रुपियाँ भेटेन भने दिनै गाह्रो है। क्वाइन अहिले हरायो, अलिक क्वाइन त्यही भएर। भक्त वत्सल भगवानको। अब आफूले गएर राति भट्टीमा चढाउनु पर्यो भने 1000 को नोट गयो कि कतिको नोट गयो थाहा नै हुँदैन है। ठमेलतिरको अझ के हुन्छ अरे, डिस्को पनि हुन्छ अरे है, सुन्न आएको। ठमेलतिर गयो भने त मान्छेले कति हो कति बिटा सकेको थाहा हुँदैन अरे। यसरी दुरुपयोग भएको छ भगवानले दिनुभएको सम्पत्ति। हेर्नु, जैन दर्शनमा एउटा महत्त्वपूर्ण चर्चा हुन्छ। जैनीहरूले के भन्नुहुन्छ भने, जति पनि व्यापार व्यवसाय जागिर गरेर पैसा कमाउनु, तर यो आएको स्रोत जतिलाई के मान्नु, भगवानले राख्न दिएको नासो भन्ने सम्झिँदै राख्दै जानु रे। अनि कहाँ लगाउने भन्दा अन्तिममा त भगवानकै मठ मन्दिर सेवा आश्रममा सहयोगमा लगाउँछु भनेर सुरक्षित बनाएर दुरुपयोग नगरिकन, नचाहिने काममा खर्च नगरेर सदुपयोग गर्छु भनेर राख्नु, भनेर कमाउनु रे उनीहरू। कमाउनु जोड्नु, तर दुरुपयोग गर्न होइन, सदुपयोग गर्नको लागि। त्यसकारण नकमाउनु भनिएको छैन कहीँ पनि। आय स्रोत खोप गर्नु, खोप कमाउनु, खोप धनी बन्नु, तर के सम्झिनु, भगवानले मलाई विश्वास गरेर धनी बनाउनु भयो। किन? यसले भए ठिक ठाउँमा प्रयोग गर्ला, यसले भए मेरै सम्बन्धी विषयमा खर्च गर्ला भनेर मलाई कृपा गरेर यति धेरै दिनुभएको छ भन्ने सम्झिनु रे है। दुर्जनहरूलाई दिँदा भगवानलाई के हुन्छ, हेर मैले दिएँ, लगेर दुरुपयोग गर्यो भन्ने कष्ट हुन्छ। त्यस कारणले लक्ष्मी मातालाई दुरुपयोग गर्नु हुँदैन। भगवती लक्ष्मीको स्वरूप हो द्रव्य, त्यस कारणले सदुपयोग गर्नु पर्दछ। यस्तो अम्बरीश महाराजले द्वादशीमा सबै सन्त समाजलाई, भक्तवृन्दलाई बोलाएर द्वादशीमा ठुलो भण्डारा गर्नुहुन्थ्यो, भोजन। त एकपटक सबैलाई बोलाउँदै पनि कहिलेकाहीँ हुन्छ नि बिर्सिनेपन। दुर्वासा मुनिलाई निमन्त्रणा छुटेछ। अब त्यस्तै बेलामा आइपुग्नुहुन्छ उहाँ। फेरि घुम्दै आइपुग्नु भएको। अब हत्तनपत्त अब रिसाउनु होला भनेर निमन्त्रणा दिइहाल्नु भयो। महाराज आज हजुरलाई पनि निमन्त्रणा छ भनेपछि, मेरो बेला भएको छैन, म स्नान गरेर आउँछु भन्नुभयो, हिँड्नुभयो। महात्माहरूको स्वभाव अलिक खरो हुन्छ के। चिप्लो घस्यो भने खासै महात्माको स्वभाव हुँदैन है। कोही त भन्नुहुन्छ, सन्त हृदय नवनीत समाना, सन्त त खुब मधुरो हुन्छन्, बाहिरबाट मधुरो भएर काम छैन, भित्रबाट मधुर हुनुपर्छ। बाहिर चिप्लो घस्ने भनेको नक्कली काम हो। भक्तवत्सल भगवानको। दुर्वासा मुनिले भन्नुभयो, बेला भएको छैन, आफ्नो बेलामा आउँछ, तिमीले भन्ने बित्तिकै आउने हो। जानुभयो स्नान गर्न। फर्केर आउनु होला प्रतीक्षा गर्दै हुनुहुन्थ्यो राजाले। यता समय सकिन लाग्यो, द्वादशी सकियो। अब प्रदोष लाग्यो भने फेरि अर्को व्रत गर्नुपर्ने हुन्छ। त्यसमाले के गरौँ सबैसँग सोध्दै जाँदा अरूले भन्नुभयो, ठिकै छ, बोलाइएको अतिथिलाई भोजन नगराई त भोजन गर्नु अपमान हो, तर यो दोष निवारणको लागि कमसेकम चरणामृत पञ्चामृत मात्रै पान गर्दा केही ग्रहण गरेको पनि हुनेछ। अतिथिलाई भोजन नगराइकन आफूले नगरेको कुरा पनि रहिरहनेछ, त्यही गर्नु होला भनेर सिकाइदिनु भयो। त जब पञ्चामृत पान गर्न लाग्नु भएको थियो, दुर्वासा मुनि अलि परबाट आउँदा देखिहाल्नु भयो। भक्तलाई खबरदार, महात्माहरूलाई बोलाउने, पहिले आफै त भोजन गर्न लाग्ने, तँलाई सजाय दिन्छु, त दुष्ट रहेछस्।
यसरी अपमान गर्न थियो भने किन बोलाएको भनेर दुर्वासा मुनि त रिसाइहाल्नुभयो। एकाएक रिसाउँदै रिसाउँदै अगाडि आउनुभयो, केही बोल्नै पाउनु भएन। एक कृत्यालाई दैत्यलाई प्रकट गरेर भन्नुभयो, यो दुष्ट राजा हो, यसलाई भस्म गरिदे, समाप्त गरिदेऊ। अब उनले जब आक्रमण गर्न लागे अम्बरीश कहाँ, त अम्बरीश महाराज भगवानको प्रिय भक्त होइबक्सन्थ्यो। जानेर होइन, अपमान गर्न खोजेको होइन, त के गर्ने। भगवानले नित्य सुरक्षाको लागि आफ्नो भक्तलाई भगवानले आफ्नो आयुध दिइबक्सिन्छ। त्यसकारणले सुदर्शन भगवान सुदर्शन चक्रराजको स्तुति गर्नुभयो। नमः सुनाभा खिल धर्म सेतवे यधर्मशीला सुरधूम केतवे त्रैलोक्य गोपाय विशुद्ध वर्चसे मनोजवायाद्भुत कर्मणे गृणे। हे सुनाभ, जो नाभिवाला यस्तो चक्रमा गोलाकार हुन्छ, त्यसकारणले हे सुनाभ, हे चक्रराज, अखिल धर्म सेतवे, समग्र धर्मको सिन्धु होइबक्सेको, आज ममा यस्तो आपत्ति आइरहेको छ र यो अन्धकार अज्ञानको कारणले गर्दा म त अरू केही पनि जानिरहेको छैन, हजुरकै शरणमा परेको छु भनेर सुदर्शन चक्रराज भगवानको आयुधको स्मरण गर्नुभएको थियो। चक्रराज तुरन्तै झलझल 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 आफ्नो प्रकाश गर्दै अगाडि आउनुभयो। ए खबरदार, मेरो भक्तलाई छुने होइन। चक्रराजको तेजलाई देखेर दुर्वासा मुनि पनि भयभीत हुनुभयो। कृत्या त तुरन्तै त्यो समाप्त भयो और दुर्वासा मुनिलाई अब सुदर्शन चक्रराजले लखट्न लाग्नुभयो। दुर्वासा मुनि भाग्दै भाग्दै भगवान शिवको शरणमा पुग्नुभयो। उहाँले पनि भन्नुभयो, म त केही पनि गर्न सक्दिनँ। ब्रह्माजीले पनि भन्नुभयो, म पनि केही गर्न सक्दिनँ। अब साक्षात वैकुण्ठनाथ भगवानसँग प्रार्थना गर्न पुग्नुभयो। भगवानले पनि भन्नुभयो, तिमीले जो भक्तको अपमान गर्यौ उसैको शरणमा जाऊ। म त भक्तकै पराधीन हुँ, त्यस हुनाले भक्तको अपमान गर्नेवालालाई म पनि केही गर्न सक्दिनँ। त हाम्रो पनि जीवनमा यही हो, भक्तको अपमान गरेर भगवानसँग गएर क्षमा मागेर हुँदैन। भक्तवत्सल भगवानको, भक्तको अपमान गर्नेले भक्तसँग नै गएर क्षमा याचना माग्नु पर्दछ। त संसारमा हाम्रो अरू अपराध त भगवानले छिटै मेटाइदिनुहुन्छ, तर भक्तको अपराध यति छिटै मेटाउनुहुन्न। त्यसैलाई भागवत अपचार भनिन्छ। भक्तलाई अर्को भाषामा भागवत पनि भनिन्छ। ध्यान दिनु होला। यो श्रीमद् भागवतलाई नै भागवत किन भनिएको? श्रीमद् भागवतलाई किन भागवत भनिएको भन्दा जहाँ भक्तको चरित्र धेरै छ त्यसलाई भागवत भनिन्छ। ध्यान दिनु। यहाँ कस्तो कस्तो भक्तको, यस्तो यस्तो अम्बरीश जस्तो भक्तको चरित्र छ, ध्रुवको छ, प्रहलादको छ, सबै भक्तको चरित्र भएको हुनाले भगवानका सम्बन्धित वस्तु जतिलाई भागवत भनिन्छ। भगवत इदं भागवतम, भगवतः प्रोक्तम भागवतम। त भगवानले नै दिनुभएको सन्देश उपदेश यहाँ भएको हुनाले पनि भागवत भनियो। भगवानका सम्बन्धी रूप गुण लीला विभूति आदिको जो वर्णन छ त्यसलाई पनि भागवत भनिन्छ। त्यसकारणले भागवत अपचार कहिले पनि क्षमा गर्नुहुन्न। वराह पुराणमा स्वयं भगवतीसँग भूदेवीसँग भगवानले भनिबक्स्यो, पद्मपत्र सतेनापि न क्षमामि वसुन्धरे, उपचार सतेनापि न क्षमामि वसुन्धरे। हे भूदेवी, कोही मेरो भक्तको अपमान गर्छ र फेरि मलाई आएर खुसी बनाउनलाई सयौं कमलको पुष्प चढाउँछ भने पनि म उसको अपराध क्षमा गर्दिन, न क्षमामि। अरू सयौं परिकारहरू मिष्टान्नहरू बनाएर द्रव्य आदि चढाएर मेरो पूजा गर्छ र मेरो भक्तको अपराध गर्दछ भने त्यसको अपराध म क्षमा गर्दिन। त्यस हुनाले ध्यान दिऊ।
भगवान प्रति भएको अपराध त भगवानले क्षमा दिनुहुन्छ, तर आफ्नो भक्तप्रति गरेको अपराधलाई यति सजिलै क्षमा दिनुहुन्न। कहाँ जानुपर्छ भन्दा उही भक्तकै शरणमा जानुपर्दछ। यसैलाई वैष्णवापराध भनिन्छ। वैष्णवजनहरूको निन्दा अपराध सबैभन्दा भगवानलाई अप्रिय लाग्दछ। त त्यस कारणले अम्बरीशकै शरणमा जानु पर्यो दुर्वासा मुनिले। यति सानो कारणले गर्दा 1 वर्षसम्म दौडेको दौडै हुनुभयो दुर्वासा मुनि। फेरि 1 वर्ष भइसकेको थियो त्यसै गरी आइपुग्दा। तर भक्त कस्तो हुनुहुन्थ्यो, आफ्ना अतिथिले भोजन गर्नु भएको छैन, म कसरी भोजन गरौँ भनेर प्रतीक्षा नै गरिरहनु भएको थियो 1 वर्षसम्म। त भक्तको लक्षण पनि यस्तो हो। त यहाँसम्मको सामर्थ्य धैर्यवानशील गुण भएको हुनाले भगवानले भन्नुभयो त्यस्तो सन्त त मेरो हृदय नै हो। साधवो हृदयं मह्यं साधूनां हृदयं ह्यहं मदन्यत्तेन जानामि नाहं तेभ्यो मनागपि। त्यस्ता सन्त नै मेरो हृदय हो र म नै सन्तको हृदय हुँ, जसले म बाहेक अरू केही जान्दैन, अर्थात् सबैलाई ईश्वरकै स्वरूप देख्दछ। त म पनि त्यस्तो मेरो भक्त बाहेक अरू केही जान्दिनँ। मेरै भक्तलाई प्रसन्न बनाऊ भन्ने म जान्दछु, मलाई खुसी बनाऊ भन्ने म जान्दिनँ, भगवानले भनिरहेको छ। त्यस कारणले त हे महर्षि उनकै शरणमा जानुहोस्। त दुर्वासा मुनि घुम्दै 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 फेरि दौडिँदै आउनुभयो। तर महाराजले फेरि देख्दा बित्तिकै नतमस्तक प्रणाम गरेर भन्नुभयो, हो मेरो कारणले हजुरलाई यति कष्ट भयो। स्वयं आफैले अम्बरीश महाराजले क्षमा माग्दै हुनुहुन्थ्यो। दुर्वासा मुनि आएर भन्नुभयो, आज मलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, मैले जानिनँ भनेर क्षमा मागेपछि फेरि सुदर्शन चक्रराज भगवानसँग प्रार्थना गरेर प्रभु शान्त भइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। त सुदर्शन चक्रराज शान्त हुनुभयो। यस्तो देखेर दुर्वासा मुनिलाई आश्चर्य लाग्यो, हो भक्त भनेको यस्तो हो। अहो अनन्त दासानां महत्त्वं दृष्टम् अद्य मे कृतागशोऽपि यद् राजन् मङ्गलानि समीहसे। ओहो भगवानको दास, भक्तहरूको लक्षण के हो भनेर त आज थाहा पाएँ। ध्यान दिनुहोस्, भक्तको लक्षण यस्तो हो। त यति समयसम्म प्रतीक्षा गरेर पनि मेरै गल्ती भयो भनेर क्षमा माग्नुभयो। त्यस कारणले भक्तको महत्त्व बल्ल बुझेँ। भक्त त्यसैलाई भनिन्छ जसले आफ्नो गल्तीलाई स्वीकार गर्दछ, क्षमा माग्दछ। त्यस कारणले आफ्नै हार स्वीकार गर्नु नै वैष्णवता हो। उल्टा सुल्टा सबै कुरा आफ्नै नै सत्य बनाउन खोज्नु भक्तको लक्षण होइन। यस प्रकारले दुर्वासा मुनिले पनि यो गान गर्दै गर्दै फेरि उहाँको यज्ञलाई पूर्ण गरिदिनु भयो, प्रसाद ग्रहण गर्नुभयो र बिदा हुनुभयो। यस्तो यो दिव्य चरित्र छ। यसमा कयौं उदाहरण प्रमाणहरू जोडिन्छ। भागवतको अपचार कहाँ कहाँ कसले कसले गर्दा कस्तो कस्तो कष्ट भोग्नु पर्यो रामायणमा सुन्नु भएको छ। सीता माताले पनि लक्ष्मण जस्तो भगवानका परम भक्त लक्ष्मण प्रति थोरै पनि अनादरको शब्द बोल्नाले सीताले पनि त्यो कष्ट सहन गरेर लङ्कावासको दुःख भोग्नु पर्यो। हेर्नुहोस्, भक्त अपराध गर्दा। धृतराष्ट्रले 5 पाण्डव जस्तो भगवानको भक्तमा अन्याय गर्दा अन्तमा धृतराष्ट्रले पनि तिनै 5 पाण्डवको नै सहारामा पर्नु पर्यो। पऱ्यो कि परेन? महाभारत सुन्नुभएको होला नि। उनका 100 भाइ पुत्र नै समाप्त भए, तर अन्तिममा कसको शरण पर्नु पर्यो? उनै 5 पाण्डवले दिएको रोटी लिएर जीविका चल्न थाल्यो। त्यस कारणले जसलाई हामीले अनादर गर्दछौँ भगवानले घुमाइ फिराइकन उसैको शरणमा पुर्याइदिनुहुन्छ।
त्यस हुनाले कसैको अनादर गर्नु हुँदैन, त्यसमा पनि भगवानका विशेष भक्तको कहिले अपचार गर्नु हुँदैन। यस प्रकारले अम्बरीश महाराजको दिव्य चरित्रलाई पान गर्दै गर्दै परीक्षित महाराजले अगाडि पनि जिज्ञासा राख्नुहुन्छ। यी जो मनु महाराजका पुत्रहरूमध्ये अर्को सरियाती राजाको चरित्र आउँदछ, हजुरहरूलाई थाहा छ। उनको कन्याको नाम थियो सुकन्या। राजा एक दिन वनमा घुम्दै जाँदा सुकन्या अलि स्वतन्त्र भइन्। यसको सारांश यति नै हो, ध्यान दिनु। हामी पनि बेला बेलामा आफ्नो अभिभावक भन्दा अलि जान्ने हुन खोज्छौँ नि, स्वतन्त्र हुन खोज्छौँ नि, तब गल्ती भइहाल्छ, त्रुटि भइहाल्छ। त्यस हुनाले स्वतन्त्रता मानिसलाई खूब प्रिय त लाग्छ, तर स्वतन्त्रताले आफ्नै हानि गर्दछ। त ध्यान दिनु। कहीँ पनि राम्रोसँग नबुझिकन, एकदम राम्रोसँग प्रशिक्षित नभइकन व्यक्तिले स्वतन्त्र कुनै उपदेश गर्नु, शिक्षा दिनु, व्यवहारिक कुरा सिकाउनु या आफ्नो मनोमानी गर्नु, यो आफ्नै हानिकारक हो। यही बुझाउनको लागि सुकन्याको चरित्र देखाइएको छ। वनमा गएर पिताहरू अगाडि बढ्दा बढ्दै उनी आफ्नो स्वतन्त्रले घुम्न लागिन्। त घुम्ने क्रममा नै ध्यानमा बसिरहेका च्यवन मुनिको नेत्रलाई भग्न गरिन्। एक सिन्कोले यो के रहेछ यस्तो दिव्य ज्योति भनेको त्यहाँ घोपेकी थिइन्। नेत्र विस्फोट भयो। त्यहाँ महर्षि क्रोधित हुनुभयो। त्यसै कारणले सबैको श्वास बन्द भयो। अन्तमा सुकन्या के हुनु पर्यो? सुकन्या तिनै वृद्ध च्यवनको सेवा गरेर बस्नुपर्ने भयो। भक्तवत्सल भगवानको जय हो। स्वतन्त्रले गर्दा अब केही समय त कठिन आयो नि। फेरि महर्षिलाई दया लाग्यो, त महर्षिले कृपा गरेर मात्रै फेरि सुकन्याकै योग्य शरीर धारण गर्नुभयो। यस्तो प्रकारको सरियातीको जीवनीको यो प्रसङ्ग छ, सुकन्याको प्रसङ्ग। ल ध्यान दिनु है हजुरहरू, के खोज्न लाग्नुभयो कर्ताले? बेला हुँदैछ अहिले कथा अझै है। ल हस्। त यस प्रकारले मनु महाराजको वंशमा अब प्रसिद्ध यी चरित्रहरू मध्येमा इक्ष्वाकु राजा जो हुनुभयो, इक्ष्वाकुको वंशमा यस्ता वंशावली चल्दै जाने क्रममा त एकजना यौवनाश्व नाम गरेको राजा हुनुहुन्थ्यो। उनको सन्तान थिएनन्। सन्तान नभएपछि उहाँले महर्षिहरूद्वारा पुत्र प्राप्तिको लागि यज्ञ गर्नुभएको थियो। त यज्ञ गर्ने क्रममा रात्रिमा प्यास लाग्यो। दीक्षित भएर बस्नुभएको राजालाई प्यास लागेपछि रात्रिमा जो अभिमन्त्रित गरिएको घडाको जल थियो त्यही नै अन्जानमा पिइदिनु भयो। त राजाले पिएको कारणले गर्दा जुन जल रानीलाई पिलाउनको लागि अभिमन्त्रित गरेर राखिएको थियो ब्राह्मणहरूद्वारा, त्यो कसले पिउनु भयो? राजाले पिउनु भयो। राजाले पिएको कारणले राजाकै उदरमा गर्भ रहन गयो। अब समस्या भयो। त्यस कारणले फेरि महर्षिहरूले शल्यक्रियाको विधिद्वारा बालकलाई जन्म दिनुभयो, प्रकट गर्नुभयो। अहिले जो अपरेसन भन्छौँ, त यस प्रकारले बालक जन्म त लिए, तर अब पिताबाट जन्मिएको बालकले कसरी स्तनपान गर्ने, यो समस्या भयो। बालक रोइरहेका थिए। यस्तो रोएको देख्दा सबैले भने अब कसले धारण गर्ला, कसले धारण गर्ला। कम धास्यति कुमारोऽयं स्तन्यं रोरुयते यसे भृतं भृशं। त्यति बेला इन्द्र महाराजले सुन्नुभयो सबैको प्रार्थना र इन्द्र आउनुभयो, देवराज इन्द्र। उहाँले भन्नुभयो माम धाता वत्समारोधि इतिन्द्रो देशिनीम अदा। इन्द्र महाराजले भन्नुभयो ठिक छ, यी बालकलाई म धारण गर्दछु, मद्वारा सुरक्षित हुनेछन्। किनकि मेरो अङ्गुष्ठमा, तर्जनी अङ्गुष्ठा, चोरी औँलामा अमृत श्राव हुने प्रभाव छ। यही अमृत पान गराएर बालकलाई म सुरक्षा दिन्छु भनेर इन्द्र महाराजले रक्षा गर्नुभयो। यसरी माम धाता इन्द्रले भन्नुभएको हुनाले उनको नाम हुन गयो
मानधाता भक्तवत्सल भगवानको जय हो। त यिनै मानधाता हुर्केर बढ्दै गएपछि यिनको पनि विवाह गृहस्थ संस्कार हुँदै गयो। यिनीबाट 50 कन्या भए। त्यो समयमा एक महर्षि, प्रसिद्ध महर्षि हुनुहुन्थ्यो उहाँकै राज्यमा, जसलाई सौभरी भनिन्छ। सौभरी मुनि एक दिन यमुनामा स्नान गर्न जाँदा मत्स्य र मत्स्यको प्रेमको क्रीडालाई देखेपछि उहाँलाई पनि गृहस्थ हुने इच्छा भयो, विवाहित हुने इच्छा भयो। अब विवाहको लागि कन्या कहाँ माग्न जाउँ भन्दा राजाकै 50 कन्या छन्, त्यसकारणले राजासँग माग्नु महर्षिको स्थान हो। राजासँग गएर याचना गर्दा राजाले सोच्नुभयो अब यी बाबाजीलाई कुन कन्याले मन पराउलिन् र। त्यस हुनाले बाबाजी आफै जानुहोस्, मेरा कुनै कन्या मध्ये जुनले हजुरलाई स्वीकार गर्छन् उही कन्या हजुरलाई दिउँला। त्यस हुनाले कन्यासँग नै गएर कुरो गर्नुहोस्। त महर्षिले बुझ्नुभयो यो मेरो उपहास गरे, त्यसो हो भने म पनि तपोबलले आफ्नो स्वरूप बदलेर जान्छु। यस्तो तपोबलले स्वरूप बदलेर जानुभयो। सबै कन्याले भने महर्षिसँग त म विवाह गर्छु। 50 वटै के हुनुभयो, विवाहित हुनुभयो। सबैले स्वीकार गरेको हुनाले महर्षिले पनि स्वीकार गर्नुभयो। तर कालान्तरमा महर्षिलाई यो बोध भयो कि ओहो, म त एकैछिनको जलचरको प्रेमलाई देखेर आफू पनि यो गृहस्थको प्रेममा बन्धनमा परेको रहेछु। अहो इमं पश्यत मे विनाशम, मेरो त विनाश भइरहेको छ। ओहो हेर हेर, आज म तपाईँलाई छोडेर एक बन्धनमा परिरहेको छु। त्यसैले सङ्गम त्यजेतः, यस प्रकारको लौकिक संसर्ग त्याग्नु पर्दछ साधकले। लोकको जो दृश्यहरू हुन्छ, अनावश्यक दृश्यहरूले गर्दा साधकको पनि मन विचलित हुन्छ। त्यस कारणले म पनि त्यसैको परिणाममा आफ्नो तपस्यालाई बिर्सेर अल्झिरहेको छु, अब छोड्छु भनेर फेरि आफ्नो गृहस्थबाट तपमै लाग्नुभयो। त यस प्रकारले मानधाताको वंशमा प्रसिद्ध चरित्र यो छ। त यिनै वंशमा अगाडि बढ्दै गएर